सबैजनालाई नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। मैले चाहिँ आज नर्मली तपाईँको फरेक्स मार्केटमा जति पनि साथीहरूले चाहिँ ट्रेडिङ गर्नुहुन्छ, हाम्रो नेपालमा चाहिँ इलिगल छ साथीहरू फरेक्स ट्रेडिङ। तर चाहिँ यदि विदेशमा बसेर हजुरहरूले चाहिँ फरेक्स ट्रेडिङ गर्दै हुनुहुन्छ भने साथीहरू, मैले हजुरहरूका लागि चाहिँ एउटा इन्ट्राडेको एनालाइसिस लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको कुनै क्वेसनहरू छ भने हजुरहरूले मलाई चाहिँ मेसेज बक्समा मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, मैले आवधली क्यान्डललाई चाहिँ तपाईँको लिएर एनालाइसिस गरेको छु। आवधली मा चाहिँ तपाईँको कस्तो सेटअप बनेको छ त अहिले करेन्ट सिनारियोलाई हेर्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ नर्मली अहिलेको करेन्ट अवस्थाको कुरा गर्नु पर्दाखेरि साथीहरू, आवधली क्यान्डलमा चाहिँ तपाईँको मार्केटले यो लेभलमा चाहिँ एउटा लोवर हाई यहाँ यो लेभलमा चाहिँ एउटा मार्केट अहिले बुलिस ट्रेन्डमा छ साथीहरू। मार्केटले लोवर हाई र लोवर लोको श्रृङ्खलामा चाहिँ तपाईँको बनाउँदै माथि बढिरहेको छ। र यो लेभलमा चाहिँ मार्केटले तपाईँको लोवर हाई बनाएको थियो र जसै तपाईँको मार्केट यो लेभलभन्दा माथि चाहिँ क्लोजिङ दियो तब चाहिँ तपाईँको हाम्रो यो लेभलमा चाहिँ लोवर लो कन्फर्म भएको छ साथीहरू। र अहिले हामीले करेन्ट अवस्थाको कुरा गर्नु पर्दाखेरि मार्केटमा ब्रेकअप स्ट्रक्चर भएको छ। ब्रेकअप स्ट्रक्चर पछि लोवर लो कन्फर्म हुन्छ साथीहरू। जुन स्मार्ट मनीको आधारमा हामीले चाहिँ मार्केटलाई एनालाइसिस गरिरहेको छौँ साथीहरू। यदि हजुरहरूले चाहिँ स्मार्ट मनी कन्सेप्टका बारेमा फ्रीमा सिक्न चाहनुहुन्छ भने म केही दिनभित्रै स्मार्ट मनीको आधारमा चाहिँ तपाईँको एउटा कोर्स डिजाइन गर्दैछु। हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूले चाहिँ त्यो कन्टेन्टहरू चाहिँ म फ्रीमै केही दिनमा प्रोभाइड गर्ने नै छु साथीहरू। र त्यस्तै गर्दै साथीहरू, मार्केटको कुरा गर्नु पर्दाखेरि नर्मल्ली मार्केटले चाहिँ अब अहिले करेन्ट लेभलमा चाहिँ इन्ड्युसमेन्ट यो लेभलमा इन्ड्युसमेन्ट रहेको छ मार्केटको। र मार्केटले एटलिस्ट चाहिँ तपाईँको तल आएको बेलामा चाहिँ यो ग्याप यो लेभलमा चाहिँ तपाईँको एकदमै ठुलो ग्याप छोडेको छ। र यो ग्याप फिल गर्न चाहिँ मार्केट भविष्यमा चाहिँ तपाईँको तल आउने नै छ पक्कै पनि। र करेन्ट सेटअपको विषयमा कुरा गर्नु पर्दाखेरि मार्केटले एटलिस्ट यो इन्ड्युसमेन्ट लिएर यो लेभलमा चाहिँ एउटा डिसिजनल पिओआई जो साथीहरू, यसमा चाहिँ 50-50% चान्सेस हुन्छ मार्केट माथि जान सक्ने। सो हामीले फर्स्ट लेभल भनेको चाहिँ 1973 चाहिँ हामीले यो लेभलमा आएर यदि कुनै मार्केटले चाहिँ चेन्ज अफ क्यारेक्टर गरेको खण्डमा चाहिँ हामीले कन्फर्म तपाईँको चाहिँ लोवर टाइम फ्रेममा गएर हामीले इन्ट्री सेटअपहरू हेर्नेछौँ। र साथीहरू, यदि चाहिँ मार्केटले चाहिँ यो लेभललाई पनि ब्रेकआउट गरेर अर्को लेभलमा आएको खण्डमा तपाईँको चाहिँ मार्केटले चाहिँ यो लेभलमा चाहिँ एउटा रियाक्सन दिन सक्छ जुन चाहिँ एक्सट्रिम लेभल पनि हो र जसले चाहिँ मार्केटलाई बााउन्स गर्न सक्ने म्याक्सिमम क्यापाबिलिटी हुन्छ भन्ने बुझ्छौँ साथीहरू। नर्मली यहाँ कुनै पनि अर्डर ब्लकहरू चाहिँ अनमिटिगेटेड नरहेको कारणले गर्दाखेरि हामीले चाहिँ यो विकलाई चाहिँ तपाईँको मिटिगेट गर्न मार्केट आउँछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ साथीहरू। सो नर्मली तपाईँको यो डिसिजनल पिओआईको 50-50% चान्सेस हुन्छ मार्केटलाई बााउन्स गर्न सक्ने। र तपाईँको हामीले फर्स्ट लेभल भनेको 1972देखि लिएर 74-75सम्मको लेभलबाट चाहिँ मार्केट फर्किनेछ भनेर चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ साथीहरू। र यदि योभन्दा पनि तल झरेको खण्डमा यो लेभलमा चाहिँ एक्सट्रिम लेभल भनेको 1950-55को लेभल चाहिँ तपाईँको 1953देखि लिएर 55को लेभलमा चाहिँ हामीले हाम्रो चाहिँ एक्सट्रिम लेभल मानेर चाहिँ तपाईँको हामीले यो लेभलमा चाहिँ सेफ बाई गर्न सक्छौँ साथीहरू गोल्डको विषयमा। र हाम्रो चाहिँ यदि हामीले चाहिँ यो लेभलमा हामीले बाई गरेको खण्डमा हाम्रो स्टप लस जस्ट तपाईँको चाहिँ यहाँनिर हुनेछ 1971 अथवा 70तिर स्टप लस राखेर हामीले 1972-75तिर चाहिँ बाई गर्नेछौँ साथीहरू। र त्यस्तै गरेर यदि हामीले चाहिँ एक्सट्रिम लेभलमा बाई गरेको खण्डमा हामीले चाहिँ तपाईँको 1953तिर चाहिँ हामीले 1952-53 अथवा चाहिँ यदि हजुरहरूले सेफर स्टप लस राख्न चाहनुहुन्छ भने 1950 आसपासमा चाहिँ स्टप लस राखेर 52-53मा चाहिँ हामीले यसलाई बाई गर्न सक्छौँ साथीहरू। र यदि भोलिको दिनमा मार्केट हो साथीहरू, मार्केट हामीले भनेअनुसार चल्दैन र मार्केट जुनसुकै डिरेक्सनमा पनि जान सक्छ आउँदो दिनहरूमा। सो यदि चाहिँ मार्केटले चाहिँ यो एक्सट्रिम लेभललाई पनि ब्रेकआउट गरेर यदि कुनै पनि क्यान्डल तल क्लोजिङ हुन्छ भने हामीले त्यसलाई चाहिँ तपाईँको चेन्ज अफ क्यारेक्टर भनेर बुझ्छौँ। मार्केट चाहिँ अहिले बुलिसमा छ र मार्केट चाहिँ बियरिसमा जाँदैछ भनेर चाहिँ बुझ्ने गर्छौँ। र त्यस्तो अवस्थामा यदि मार्केटले यो लेभलमा चाहिँ ब्रेकआउट यो लेभललाई पनि तपाईँको ब्रेकआउट गरेर तल क्यान्डल दिएको खण्डमा हामीले फर्स्ट तपाईँको चाहिँ पुलब्याक अथवा चाहिँ इन्ड्युसमेन्टलाई लिने वेट गर्छौँ साथीहरू। मार्केटले एउटा यसरी इन्ड्युसमेन्ट बनाउनेछ र फेरि पनि तपाईँको यो इन्ड्युसमेन्टलाई लिएर यो लेभलमा अब कुन लेभलमा चाहिँ तपाईँको अनमिटिगेटेड अर्डर ब्लकहरू रहेको छ यो लेभलमा, कतै भने त्यो अर्डर ब्लकलाई चाहिँ तपाईँको मिटिगेट गरेर मार्केट चाहिँ फेरि पनि तल नै झर्ने गर्छ भनेर चाहिँ हामीले एउटा अड्कल गर्न सक्छौँ साथीहरू। र साथीहरू, अहिलेका लागि चाहिँ यति नै हो गोल्डको एनालाइसिस। यदि हजुरहरूलाई चाहिँ मेरो एनालाइसिस मनपर्छ, मेरो एनालाइसिस हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही कुराहरू बुझ्नुपर्ने छ स्मार्ट मनीको विषयमा चाहिँ यदि कुनै चाहिँ स्पेसिफिक करेन्सी पेयरहरू अथवा चाहिँ तपाईँको कुनै
इन्डिसेसहरूको विषयमा चाहिँ जान्नु मन छ भने हजुरहरूले डाइरेक्टली मलाई चाहिँ म्यासेज गरेर पनि सोध्न सक्नुहुनेछ साथीहरू। म हजुरहरूको चाहिँ जिज्ञासाको सक्दो समाधान लिएर छिटोभन्दा छिटो चाहिँ तपाईँको आउने प्रयास गर्नेछु। र यति भन्दै साथीहरू आजका लागि चाहिँ म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद। सबैजनालाई नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। मैले चाहिँ आज नर्मली तपाईँको फरेक्स मार्केटमा जति पनि साथीहरूले चाहिँ ट्रेडिङ गर्नुहुन्छ, हाम्रो नेपालमा चाहिँ इलिगल छ साथीहरू फरेक्स ट्रेडिङ। तर चाहिँ नि यदि विदेशमा बसेर हजुरहरूले चाहिँ फरेक्स ट्रेडिङ गर्दै हुनुहुन्छ भने साथीहरू, मैले हजुरहरूका लागि चाहिँ एउटा इन्ट्राडेको एनालाइसिस लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको कुनै